आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। वचनद्वारा गरिने तपस्या के हो? विभिन्न तरिकाले हामीले तपस्या र साधना गर्दछौं। हामीले जति पनि कर्म गर्दछौं ती कर्म तपस्या अनुरूपका। तपस्या भनेको लोकको अरूको हितको निमित्त हुन्छ, जसले आफ्नो पनि कल्याण गर्छ र अरूको पनि कल्याण गर्छ। त्यस्ता कार्यहरू तपस्या हुन्। हामीले विभिन्न प्रसङ्गहरूमा चर्चा परिचर्चा गर्ने गरेका छौं र ती विभिन्न चरणमा विभिन्न तहमा हामीले चर्चा गरिरहँदा अत्यन्त गहन रूपमा बुझ्नुपर्ने कुरा, हामीले आफ्नो लागि उपयुक्त हुने काम पनि आफै गर्छौं, अनुपयुक्त काम पनि आफै गर्छौं। हामीलाई यदि जीवनमा कहिल्यै आफ्नो कार्यबाट पश्चाताप भयो भने त्यो काम हाम्रो लागि अनुपयुक्त थियो र अहिले कर्म गर्दाखेरि पछि यो कार्यले मेरो जीवनमा कुनै असहज परिस्थिति ल्याउँछ, मलाई कुनै पनि किसिमको दुःख दिन्छ र मैले गरेको कामबाट पछि म आफै धिक्कार गर्नुपर्दछ भने त्यस्तो कार्य गर्नु हुँदैन। र हामीले गर्ने सम्पूर्ण व्यवहारहरू तीन प्रकृतिका हुन्छन्: शरीर, मन, वचन। त्यसो भएर कुनै पनि कार्य गर्दा यी तीनवटा चिजलाई पवित्र बनाएर काम गर्यौं भने त्यो काम पनि स्वच्छ हुन्छ, सफल हुन्छ। कायेन मनसा वाचा, यो धेरै प्रसङ्गमा प्रयोग हुने कुरा हो। हामीले विभिन्न धार्मिक कृत्य कर्महरू अथवा सामाजिक कर्महरू लगायतका विभिन्न समाजमा सामाजिक रूपमा गरिने व्यवहारहरू, ती व्यवहारहरू सञ्चालन गर्दाखेरि हामीले यी तीनवटा मन, वचन र शरीरलाई पवित्र बनाएर ती कर्ममा लाग्नु पर्दछ, जसले हामीलाई अत्यन्त सहज बनाउँछन्। र तीनवटा तपस्याहरूमध्ये वचनद्वारा हामीले आफ्नो बाणीलाई, आफ्नो बोलीलाई कस्तो बनायौं भने त्यो तपस्या हुन्छ। जीवन सँगसँगै बाणी पनि लिएर आएका छौं हामीले, र त्यो बाणी हामीले के को लागि ल्यायौं? अरूको हितको वाक्य बोल्नको लागि, हित वचन बोल्नको लागि, राम्रा कुराहरूको चर्चा गर्नको लागि हामीले यो बाणी प्राप्त गर्यौं। शास्त्रहरू, राम्रा राम्रा कुराहरूको अध्ययन गर्नको लागि यसका प्रयोजन, यी सार्थक प्रयोजनहरू छन्। जुन चिज जे प्रयोजनले, जस्तो उद्देश्यले उत्पत्ति भयो त्यसको तदनुरूप नै प्रयोग हुनुपर्छ। त्यसलाई त्यो ठाउँभन्दा भिन्न ठाउँमा प्रयोग गर्यौं भने त्यसमा समरूपता हुँदैन, त्यसको फल सही बन्दैन। त्यसैले हाम्रो बाणीलाई हामीले अत्यन्त पवित्र बनाएर व्यवहार गर्नुपर्छ। हाम्रो बाणीलाई हामीले बाणीद्वारा अभिव्यक्त
सम्पूर्ण कुराहरूलाई हामीले तपस्या अनुरूपका, साधना अनुरूपका बनाउनु पर्दछ। त्यसरी गर्यौँ भने हाम्रो बाणी अत्यन्त सार्थक हुन्छ। यो बडो अचम्मको आश्चर्यको कुरा पनि छ। कसैलाई आफ्नो बनाउँछ, अत्यन्त नजिकको बनाउँछ, त्यही बाणीले कसैलाई आफूदेखि अलग बनाउँछ, त्यही बाणीकै कारणले। त्यसो भएर भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, वचनद्वारा गरिने तपस्या अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्। जुन वाक्य कसैको व्यवधानको निमित्त बोलिएको छैन, जुन वाक्य बोल्नाले अरूलाई अत्यन्त पीडा हुँदैन, तपाईले एउटा वाक्य बोल्नुभयो, तपाईले बोलेको वचनको कारणले धेरै मानिसहरू प्रसन्न भए, धेरैजना खुसी भए, धेरै मानिसहरूको कल्याणको निमित्त तपाईको एउटा मात्र बाणी पनि प्रयोग भयो। त्यसो भएर यो बाणी धेरै बोल्नको लागि मात्रै हामीले यो जिब्रो प्राप्त गरेनौँ। हामीले सार्थक बोल्नको लागि हामीले बोलेको बाणी अरूको निमित्त, हितको निमित्त प्रयोग होस्, जसले अरूलाई सहज बनाओस्, सजिलो बनाओस्, त्यस्तो बाणी हामीले प्रयोग गर्नुपर्छ। त्यसैलाई अनुद्वेगकरं वाक्यम भगवान श्रीकृष्ण भन्नुहुन्छ। जुन बाणी तपाईँ बोलिसकेपछि, तपाईले प्रयोग गरिसकेपछि अरूमा उद्वेग उत्पन्न नगरोस्, अरूमा एउटा आवेग उत्पन्न नगरोस्। कहिलेकाहीँ यो संसारमा कसैको त्यही एउटा बोलीको कारणले हजारौं मानिसहरूले सही मार्गलाई पहिल्याउँछन्, हजारौं मानिसहरू सत्मार्गमा अभिप्रेरित हुन्छन्। त्यही एउटै बाणीकै कारणले संसारमा भयानक युद्धहरू निम्तिन्छन्। कारण एउटा सामान्य बाणी हुन्छ। त्यसो भएर यो वचन पनि आगाको फिलिङ्गो जस्तै, त्यो एउटा बीजबाट जसरी प्रशस्त बिरुवाहरू, प्रशस्त बीज उत्पन्न हुन्छन्, त्यस्तै बाणी पनि हामीले रोपेको बाणी, हामीले प्रयोग गरेको बाणी अरूमा उद्वेग उत्पन्न गर्ने खालको, अरूलाई उद्वेलित गर्ने खालको हुनु हुँदैन। जुन बाणीले सबैलाई सौम्य र शान्त बनाउन अभिप्रेरित गरोस्, त्यस्तो बाणी हामीले बोल्नुपर्छ। र त्यस्तो बाणी हामीले अभिव्यक्त गर्यौँ भने त्यो बाणीद्वारा, वचनद्वारा गरिने तपस्या हो। र एउटा उद्वेग उत्पन्न गर्ने नबनोस् र सत्यम, हामीले प्रयोग गर्ने बाणी असत्य पनि नहोस्। सत्य, केही कुराहरू हुन्छन् तत्कालको निमित्त त्यो सत्य जस्तो देखिए पनि यथार्थतः वास्तविकता त्यसको के हो, त्यो परिणाम त एक दिन पक्कै देखिन्छ। त्यसो भएर हामीले त्यो पछिको, अहिले प्रयोग गरेको बाणीको कारणले पछि आउने परिणाम के हो, त्यहाँसम्म पनि विचार गरेर सत्य अनि प्रिय, तपाईले बोलेको बाणी सबैलाई अत्यन्त प्रिय लागोस्। त्यही बाणीको कारणले, तपाईको वचनको कारणले तपाईलाई मानिसले प्रेम गर्छन्, तपाईलाई आदर गर्छन्, सम्मान गर्छन्, त्यही बाणीको कारणले। त्यसरी अरूलाई
प्रिय लाग्ने वचन बोलियो भने त्यो पनि वचनद्वारा गरिने तपस्या हो। यसरी हाम्रो वाणीद्वारा अभिव्यक्त हुने व्यवहारलाई अत्यन्त प्रिय बनाउन सक्नु नै बोलीद्वारा हुने तपस्या हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।